नम्बरको क्वेशन छ त्यसलाई हेरौं यसलाई कसरी सल्भ गर्ने है। यहाँ के भन्छ भने पोटेन्शियल डिफरेन्स बिट्विन पोइन्ट्स इन वायर 75 meter long is 0.938 volt when the current density is 4.4 into 10 to the power 7 ampere meter square. What is the magnitude of electric field intensity E in the wire and the resistivity of material of which the wire is made? है यानी कि यहाँलाई के भनिरहेछ भने यहाँ गिभनमा फर्स्टमा हामीले के गर्ने भने यस्तो क्वेशनहरुलाई सल्भ गर्दाखेरि यसमा कुन प्यारामिटरहरु दिएको छ त्यो पहिले हामी गिभनमा लेखिहाल्ने र त्यसपछि कुन निकाल्न भनिरहेछ त्यो चाहिँ हामी यहाँ के गर्ने फाइन्ड आउट गरिहाल्ने। यानी कि यस्तो क्वेशनहरुलाई सल्भ गर्दाखेरि के छ भने धेरै डीपली बुझ्नुपर्ने जरुरत छैन। यसमा चाहिँ हामीले कुन प्यारामिटरहरु दिएको छ कुन प्यारामिटर निकाल्नु पर्छ त्यो कुरा चाहिँ हामीले निकालिहाल्नु पर्छ र फर्मुला लगाएर हामीले के गर्नु पर्छ यसलाई सल्भ गर्नु पर्छ। र हेरौ यहाँ चाहिँ के भनिरहेछ भने जस्तो चाहिँ लेन्थ यसको दिइरहेछ है जसमा चाहिँ लेन्थ कति भनिरहेछ भन्दाखेरि 75 मिटर दिइरहेछ है र यहाँ चाहिँ पोटेन्शियल डिफरेन्स दिइरहेछ। पोटेन्शियल डिफरेन्स यो पोटेन्शियल डिफरेन्स कति दिइरहेछ 0. पोटेन्शियल डिफरेन्स दिइरहेछ हाम्रो कति भन्दाखेरि 0.938 भोल्ट र यसमा चाहिँ के दिइरहेछ भने करेन्ट डेन्सिटी अर्को दिइरहेछ करेन्ट डेन्सिटी। यो हामीले यति नलेख्दा पनि हुन्छ हामीले डाइरेक्टली नोटेसनमा पनि लेख्दा हुन्छ। करेन्ट डेन्सिटी भनेको चाहिँ हाम्रो सिग्माले डिनोट गर्ने गरेका छौं हामी जो 4.4 into 10 to the power 7 ampere meter square दिइरहेछ र निकाल्न के भनिरहेछ भने इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी निकाल्न भनिरहेछ म्याग्निट्युड अफ E यानी कि E इक्वल टु व्हाट हामी म्याग्निट्युड मात्र निकाल्छौं। यहाँ चाहिँ भेक्टरमा दिइरहेछ यसको भेक्टर नोटेसन दिइरहेछ तर हामी के गर्ने यसको म्याग्निट्युड मात्र निकाल्ने। यहाँ रेसिस्टिभिटी अफ मटेरियल अफ वायर मेड भनेर भन्दाखेरि चाहिँ के दिइरहेछ भने सिग्मा निकाल्न भनिरहेछ रेसिस्टिभिटी जसलाई भन्छ। अब यसलाई सल्भ गर्नको लागि हामी के गर्ने भने सिधा फर्मुला लगाउने। जस्तो हामीलाई थाहा छ के भन्दाखेरि ए नम्बरको सल्भ गर्नलाई E इक्वल टु V/D हुन्छ तर यहाँ हामीले L दिएको छ भने L राख्ने। यानी कि यो के हो दुईटा पोइन्टको बीचमा जो पोटेन्शियल V एरिया भइरहेछ त्यसको लेन्थ अफ सेपरेसन कति छ त्यो L दिइरहेछ है। त्यसो भए यहाँ हामी के गर्छौं भन्दाखेरि V हाम्रो दिइरहेछ 0.938 र लेन्थ दिइरहेछ 75 मिटर। त्यसो भए यसलाई क्याल्कुलेसन गरेर हामी के गर्छौं भोल्ट पर मिटर निकालिहाल्छौं। भेरी मच इजी छ। र त्यसपछि के छ भने यहाँ हामीलाई सोधिरहेछ रेसिस्टिभिटी कति हुन्छ यो रेसिस्टिभिटी हामी यहाँ के गर्ने भने सिग्मा इक्वल टु I/A छ हामीलाई थाहा छ यो फर्मुला। यहाँ चाहिँ I इक्वल टु V/R हुन्छ ओम्स लॉ थाहा छ ओम्स लॉबाट हामी ल्याएको यति यो 1/H पाएको त्यस्तै छ। र यहाँ चाहिँ हाम्रो के छ भने यसमा चाहिँ R हाम्रो यो प्यारामिटर दिएकै छैन A पनि दिएको छैन भने हामी के गर्ने यो R लाई ब्रेक गर्ने जो हामीलाई थाहा छ ρL/A हुन्छ र A यहाँ यो AM क्यान्सल भयो भने के हुन्छ यो V/ρ * L हुन्छ। सिम्पली अलिकति यहाँ हामी चाहिँ के गर्ने भने अलिकति यहाँ चाहिँ दिमाग लगाउने यसलाई ट्रिक बन्दै ल्याएर अलिकति चाहिँ हामीले के गर्नुपर्छ भने अपरेट गर्नुपर्छ फर्मुलालाई। त्यसो भए यहाँ चाहिँ V हाम्रो कति दिइरहेछ 0.938 दिइरहेछ र यो ρ चाहिँ दिइरहेछ कति यो ρ भनेको चाहिँ हामीले निकाल्न भनिरहेछ। सर यहाँ चाहिँ हामी यसरी सल्भ गर्ने यसलाई ρ चाहिँ हामीले निकाल्न भनिरहेछ भने यसलाई चाहिँ हामी के गर्ने भने यहाँ कि यो जसरी चाहिँ ρ इक्वल टु चाहिँ V/ρ * L हुन जान्छ त ρ इक्वल टु V/सिग्मा * L गरेर चाहिँ हामी के गर्ने भने यो 0.938 हाल्ने सिग्मा भनेको चाहिँ हामीलाई कति दिइरहेछ 4.4 * 10 to the power 7 दिइरहेछ र यो L भनेको कति दिइरहेछ 75 दिइरहेछ। यसलाई सल्भ गरेर हामी के गर्छौं निकालिहाल्छौं। यसको युनिट लेख्दाखेरि हामी के गर्छौं भने जस्तो यसको युनिट हामीलाई थाहा छ कि ओम मिटर हुन्छ भनेर तर यहाँ चाहिँ V भनेको कति छ IR यानी कि यो के हुन्छ भन्दाखेरि V इक्वल टु जो IR हुन्छ यो जसको चाहिँ के हुन्छ भने यो एम्पियर हुन्छ यसको के हुन्छ ओम हुन्छ भने ओम र एम्पियर लेख्छौं र यसको के हुन्छ यसको हामीलाई थाहा छ एम्पियर पर मिटर स्क्वायर दिइरहेछ र यो के छ एम्पियर पर मिटर स्क्वायर हैन र यो मिटर। त्यसो भए के हुन्छ यो A क्यान्सल हुन्छ यो मिटर स्क्वायर पर मिटर स्क्वायर र मिटरमा के हुन्छ एउटा पर मिटर मात्र बाँकी रहन्छ माथि के हुन्छ ओम बाँकी रहन्छ र एउटा यहाँबाट मिटर गयो भने के हुन्छ ओम मिटर हुन्छ। यसरी हामी के गर्छौं भने यहाँ क्याल्कुलेट गरेर ओम मिटर राख्ने। इन केस एक्जामिनेसनमा हामी यसको युनिट बिर्सिहाल्यो भने यसरी माथिको क्वान्टिटीको युनिट राख्ने तलको क्वान्टिटीको युनिट यसरी राख्ने क्याल्कुलेट गरेर लेख्ने है। र यसरी के गर्छौं भने हामी यस्तो टाइपको क्वेशनहरुलाई सल्भ गर्छौं। मैले यो क्वेशनलाई सल्भ गर्नुको रिजन के हो भने हामीले चाहिँ
सिधा सिधी फर्मुला एउटा बनेन भने क्वेशन्सहरुलाई यसरी हामीले के गर्ने फर्मुलालाई अपडेट गर्ने है अनि त्यसपछि निकाल्ने यसलाई कसरी यसको भ्यालु निकाल्ने यहाँ यानी कि हामी के गर्छौं भने यस्तो टाइपको न्युमेरिकल्सहरुलाई सिधा सिधी फर्मुलाबाट बन्यो भने ठीक छ बनेन भने के गर्ने भने यस्तो टाइपको कन्सेप्ट लाएर हामी के गर्छौं भने यो क्वेशनहरुलाई सल्भ गर्छौं ओके त यसपछि के गर्छौं भने हामी यस्तो किसिमको अर्को टाइपको क्वेशन सल्भ गर्छौं है ओके ओके स्टुडेन्ट्स यो चाहिँ अर्को क्वेशन छ होला यो क्वेशनमा के भनिरहेछ भने 32 ओम रेजिस्टर and 20 ohm resistor are connected in parallel and combination is connected across 240 volt DC line अनि त्यसले यो तीनवटा क्वेशन सोधिरहेछ है यसमा चाहिँ के भनिरहेछ भने यो क्वेशनले के भनिरहेछ त्यसलाई एकपल्ट हामी के गर्ने भने सर्किट डायग्राममा आउने है यो सर्किट डायग्राममा के छ भन्दाखेरि यसले भनिरहेछ कि दुईटा रेजिस्टर छ रे है एउटा रेजिस्टर चाहिँ 32 ओम को छ र अर्को भनेको चाहिँ हाम्रो 20 ओम को छ है यो दुईटाले के गरेको छ भने यो लाइन सप्लाई भोल्टेजसँग जो जोडिरहेछ त्यो भनेको कति छ हाम्रो यहाँ हाम्रो 240 भोल्ट छ रे है यो हाम्रो कति भयो 20 ओम भयो र यहाँ सोधिरहेछ कि कि व्हाट इज द रेजिस्टेन्स अफ प्यारलल कम्बिनेसन यो कम्बिनेसनको टोटल रेजिस्टेन्स कति हुन्छ यहाँबाट करेन्ट सप्लाई हुन्छ है त्यसोभए यो चाहिँ सोल्युसनमा हामी हेर्ने हो भने यसमा दिएको कुरा चाहिँ हाम्रो दुईटा रेजिस्टेन्स मात्रै हो र यो पोटेन्शियल हो र हामीलाई भनिरहेको टोटल रेजिस्टेन्स कति हुन्छ यो त भिडीमा चिठी छ हामीलाई दुईटा रेजिस्टेन्सहरु माने यो यसको R1 भयो र यो R1 R2 भयो भने हामी के गर्छौं भने इक्विभ्यालेन्ट रेजिस्टेन्स R1 * R2 / R1 + R2 यो हाम्रो फर्मुला छ है डाइरेक्ट फर्मुला हालेको यसमा चाहिँ हाम्रो के छ 32 * 20 / 32 + 20 गर्ने हो भने यो कति हुन्छ भन्दाखेरि हाम्रो 32 जा 64 अनि यो भनेको कति हुन्छ 52 हुन्छ यसलाई हामीले डिवाइड गर्ने हो भने कति हुन्छ यसलाई डिवाइड गर्यो भने हाम्रो 12 point समथिङ हुन्छ यानी 12.3 ओम हुन्छ है यो चाहिँ हाम्रो के हो भने ए नम्बरको भयो बी नम्बरको चाहिँ हेर्ने हो भने बी नम्बरमा हेर्ने हो भने टोटल करेन्ट थ्रु द प्यारलल कम्बिनेसन निकाल्न भनिरहेको छ टोटल करेन्ट निकाल्नु पर्यो भने V = IR हुन्छ I = कति हुन्छ V/R हुन्छ त V भनेको चाहिँ हाम्रो टोटल कति छ 240 छ र R भनेको कति आयो हाम्रो R भनेको चाहिँ टोटल हाम्रो भनेको चाहिँ 12.3 छ है 12.3 छ भने यो करेन्ट चाहिँ हाम्रो कति आउँछ भन्दाखेरि यो 12 छ यो 24 छ भने यो चाहिँ हाम्रो 20 को रेन्जमा जान्छ र 20 भन्दा कम हुन्छ भने लगभग यो 19.5 एम्पियर हुन्छ यति हुन्छ है र सी नम्बरमा फेरि सोधिरहेछ कि व्हाट इज द करेन्ट थ्रु इच रेजिस्टर अरे अब यहाँबाट करेन्ट I जो सप्लाई गर्छ यो ब्याट्रीले भने यहाँबाट यो करेन्ट I1 र यहाँबाट करेन्ट के हुन्छ I2 डिस्ट्रिब्युट हुन्छ भने हामीलाई सोधिरहेछ कि इच रेजिस्टरमा करेन्ट कति जान्छ भने हामी सिधै के गर्ने भने I = V/R हुन्छ तर एउटा कुरा के बुझ्नुपर्छ भने यो V भनेको यो जो कम्बिनेसनको बीचमा जो पोटेन्शियल अप्लाई गरिरहेछ त्यो भनेको 240 नै हो त्यो करेन्ट रेजिस्टेन्स हामी यहाँदेखि यो पोइन्टसम्मको बीचमा पनि पोटेन्शियल लिन सक्छौं तर हामीले के गरेको छौं भने यो दुईटा पोइन्टको बीचमा पोटेन्शियल यो के भन्छ रेजिस्टरलाई हामी अप्लाई गरिरहेछौं भने यही पोटेन्शियल के हुन्छ यो टोटल रेजिस्टेन्सको बीचमा एपियर हुन्छ यानी कि यही एनर्जी के हुन्छ यो दुईटा पोइन्टको बीचमा एपियर हुन्छ भने हामी के गर्छौं भने त्यही 240 भोल्ट अफ पोटेन्शियल हामी हाल्छौं यहाँ र रेजिस्टेन्स भनेको के हो यो हो यसबाट जाने करेन्ट हामीले निकाल्नु पर्यो भने हामी यो रेजिस्टेन्सको रेजिस्टरको रेजिस्टेन्स लिने है त्यो भने कति हुन्छ 32 ले डिवाइड गर्यौं भने हाम्रो लगभग यो 7.5 जति आउँछ 7.5 एम्पियर आउँछ र अर्को चाहिँ हामीले I2 निकाल्नु पर्यो भने I2 = फेरि हामी के गर्छौं V/R गर्छौं जो V भनेको 240 के हुन्छ यसलाई R1 गरौँ यसलाई R2 गरौँ त यो हाम्रो चाहिँ V भनेको हाम्रो 240 नै यहाँ एपियर हुन्छ यो दुईटा पोइन्टको बीचमा भने यो R2 भनेको हाम्रो कति छ 20 छ यो 20 छ भने यो दुईटा क्यान्सल भयो भने कति हुन्छ 12 एम्पियर हुन्छ यसरी हामी के गर्छौं भने यो क्वेशनलाई सल्भ गर्न सक्छौं हामीले यसमा चाहिँ ध्यान दिनुपर्ने कुरा के छ भने जस्तो मानौ यसको प्यारलल कम्बिनेसन यसको टोटल रेजिस्टेन्स जो प्यारलल कम्बिनेसनमा छ त्यो कति हुन्छ भने निकाल्न भनिरहेको छ भने सिधै हामीले यो फर्मुला राखेर निकाल्न सक्छौं यसमा गाह्रो कुरा भएन र अर्को कुरा के छ भने I निकाल्न भनिरहेको छ यानी कि टोटल जो सर्किटमा यो ब्याट्रीले कति करेन्ट सप्लाई गर्छ भन्दाखेरि यति गर्छ V/R गर्छ किन टोटल पोटेन्शियल हामीलाई 240 छ टोटल रेजिस्टेन्स भनेको 12.3 आएको छ भने हाम्रो टोटल करेन्ट भनेको कति हुन्छ 19.5 एम्पियर हुन्छ जो 19.5 एम्पियर के हुन्छ यहाँ आउँछ र यो करेन्ट जो यहाँ आउँछ त्यो करेन्ट अब यो पोइन्टबाट के हुन्छ दुईटा पार्टमा डिस्ट्रिब्युट हुन्छ
जति रेजिस्टेन्स छ त्यसको कम्प्यारिजनमा करेन्ट के हुने हो, डिस्ट्रिब्युट हुने हो। अब यहाँ चाहिँ अरु रेजिस्टेन्स यो सर्किटमा के छ, अरु रेजिस्टेन्स नभएर यो चाहिँ के हुन्छ भन्दाखेरि टोटल पोटेन्शियल यही दुईटा रेजिस्टेन्सको बीचमा एपियर हुन्छ। अगर यहाँ एकछिनको लागि यहाँ अर्को रेजिस्टेन्स भएको भए यो रेजिस्टेन्स यो टोटल पोटेन्शियलको केही पोटेन्शियल यहाँ एपियर हुन्थ्यो र बाँकी के हुन्थ्यो, यो दुईटा बीचमा चाहिँ एपियर हुन्थ्यो। तर त्यस्तो त केही छैन, यहाँको के छ भने दुईटा पोइन्टमा मात्रै रेजिस्टेन्स छ भने यो टोटल पोटेन्शियल जो छ यही दुईटा पोइन्टको बीचमा एपियर हुन्छ भने हामीले यही पोटेन्शियल के लिनुपर्छ, यो दुईटाको लागि लिनुपर्छ भने प्यारलल कम्बिनेसनमा के हुन्छ, पोटेन्शियल सेम हुन्छ। जति पोटेन्शियल चाहिँ यसको हुन्छ त्यतिकै पोटेन्शियल यसको हुन्छ, यानी यो दुईटा पोइन्टको बीचमा जति पोटेन्शियल हुन्छ त्यो दुईटैको पोटेन्शियल के हुन्छ, त्यही हुन्छ, यानी सेम हुन्छ भने यहाँ I1 = V/R1 गर्छौं हामी। यो V भनेको हाम्रो 240 दिएको छ र R1 भनेको हाम्रो 32 दिएको छ भने हामी यहाँबाट के गर्न सक्छौं, यसबाट जाने करेन्ट निकाल्न सक्छौं। र अर्को कुरा के छ भने यो I2 हामीलाई रेजिस्टेन्स निकाल्नु छ भने यसको पनि पोटेन्शियल कति हुन्छ, 240 नै हुन्छ र रेजिस्टेन्स कति छ, 20 छ भने करेन्ट के हुन्छ, हामी यो भन्दा डिफर आउँछ भनेपछि V/R2 हुन्छ। I2 = V/R2 हुन जान्छ। V2 भनेको हाम्रो V भनेको हाम्रो 240 छ र R2 भनेको हाम्रो 20 छ भने डिभाइड गरेर हाम्रो के हुन्छ, यति आउँछ। यानी कि एउटा कुरा के छ भन्दाखेरि यहाँ 19.5 एम्पियर अफ करेन्ट आइरहेछ भने यही करेन्ट के हुन्छ, टोटल करेन्ट यो दुईटाको बराबर हुन्छ है। यानी कि यहाँ हामीले 7.5 र 12 लाई जोड्यौं भने हाम्रो के हुन्छ, 19.5 एम्पियर अफ करेन्ट हुन्छ। यानी कि यही 19.5 एम्पियर अफ करेन्ट के भइरहेछ, दुईटा सर्किटमा डिस्ट्रिब्युट भइरहेछ। यो कुरा हामीले बुझ्नुपर्छ है। स्टुडेन्ट्सहरु यो यस्तो टाइपको क्वेशनमा कन्फ्युज भइहाल्छ। यहाँ चाहिँ I1 I2 निकाल्दा पनि के लिएर डिभाइड गर्ने भन्ने कुरामा कन्फ्युज नहुने। अब चाहिँ के बुझ्ने भने कि जुन रेजिस्टरबाट चाहिँ हामीलाई करेन्ट निकाल्नलाई भनेको हुन्छ त्यही रेजिस्टरको रेजिस्टेन्सले हामीले के गर्नुपर्छ, त्यसमा भएको पोटेन्शियललाई डिभाइड गर्नुपर्ने हुन्छ है। ओके, यो चाहिँ नोटेड पोइन्ट हो। ओके, थ्यांक यू। अर्को चाहिँ हामी यसको न्यूमेरिकल्स गर्छौं। ओके स्टुडेन्ट्स, यो चाहिँ अर्को एउटा क्वेशन छ जो क्वेशनमा के भनिरहेछ भने द नम्बर डेन्सिटी अफ कन्डक्सन इलेक्ट्रोन्स इन अ कपर कंडक्टर इज this much, 8.5 × 10⁻28 per meter cube. And how long does an electron take to drift from one end of wire this much meter long to its other end? What is drift speed of electrons? The area of cross-section of wire is this much and is carrying a current of this much ampere. Also find its current density. यानी कि यो क्वेशनमा चाहिँ ल्याङ्ग्वेज मात्रै दिइरहेछ है। यो क्वेशनमा चाहिँ कम्प्लिकेसन केही पनि छैन। त्यसैले हामी सिधै के गर्ने, यसमा दिएको प्यारामिटरहरु के छ त्यो पहिले लेख्ने है। यहाँ गिभेनमा यहाँ हामीलाई के दिएको छ भन्दाखेरि यहाँ नम्बर अफ इलेक्ट्रोन्स पर युनिट भोल्युम चाहिँ दिएको छ 8.5 × 10⁻28 मिटर क्यूब दिएको छ र भनिरहेछ यसको लेन्थ कति छ भन्दाखेरि 3 मिटर छ अरे है। र त्यसपछि भनिरहेछ कि यसको एरिया अफ क्रस सेक्सन भनेको चाहिँ एरिया अफ क्रस सेक्सन भनेको 2 × 10⁻⁶ मिटर स्क्वायर दिइरहेछ एन्ड क्यारिङ अ करेन्ट अफ दिस मच, यानी कि 3 एम्पियर दिइरहेछ है। र के सोधिरहेछ भने फर्स्टमा सोधिरहेछ हाउ लङ डज एन इलेक्ट्रोन टेक्स टु ड्रिफ्ट फ्रम वन एन्ड अफ वायर दिस मच मिटर लङ टु इट्स अदर एन्ड, यानी कि टाइम सोधिरहेछ फर्स्टमा है। ए नम्बरमा टाइम सोधिरहेछ र बी नम्बरमा सोधिरहेछ कि व्हाट इज द ड्रिफ्ट स्पीड अफ इलेक्ट्रोन, यानी कि ड्रिफ्ट वेलोसिटी सोधिरहेछ र सी नम्बरमा सोधिरहेछ कि करेन्ट डेन्सिटी कति हुन्छ, यस्तो सोधिरहेछ है। यहाँ चाहिँ यो क्वेशनमा हाम्रो कम्प्लिकेसन केही पनि छैन। सिधै हामी के गर्ने भने यसको सोलुसन गर्नलाई सिधा हामी फर्मुला लाउने जसमा चाहिँ यो ड्रिफ्ट यो टाइम जुन भइरहेछ, जस्तोमा एउटा वायर छ, यो वायर एउटा एन्ड देखि अर्को एन्डसम्म चाहिँ मुभ गर्नको लागि यहाँदेखि यहाँसम्म मुभ गर्नलाई टाइम कति लाग्छ इलेक्ट्रोन्सलाई, यहाँबाट इलेक्ट्रोन्स हिँडेर यहाँ पुग्नलाई टाइम कति लाग्छ भनेर सोधिरहेछ भने हामीलाई के थाहा छ भन्दाखेरि यो I = Q/T हुन्छ है। सिम्पली यो हामीले फर्स्टै क्लासमा पढाएको थियौं। अब यहाँ T निकाल्नु पर्यो भने Q/I हुन्छ र Q भनेको हामीलाई के थाहा छ, Ne हुन्छ। Q भनेको Ne हुन्छ, जसमा चाहिँ N हामीलाई कति गरेर दिइरहेछ यहाँ 8.5 × 10⁻28 दिइरहेछ र E को भ्यालु हामीलाई थाहा छ 1.6 × 10⁻19 हुन्छ र करेन्ट हामीले कति दिइरहेछ 3 एम्पियर दिइरहेछ। सिम्पली हामीले यसलाई के गर्न सक्छौं, सेकेन्डमा निकाल्न सक्छौं। इन केस हामीलाई यो आवरमा दिएको रहेछ भने
आवरमा जस्तो एन्सर दिएको छ भने यो सेकेन्डमा आउँछ 60 ले डिभाइड गर्यो भने मिनेटमा जान्छ फेरि के गर्ने 60 ले डिभाइड गर्यो भने के हुन्छ आवरमा जान्छ है यसरी के गर्न सक्छौं हामी आवरमा क्याल्कुलेट गर्न सक्छौं नियरली यसको एन्सर आई थिंक 7.5 आवर आउँछ होला है एकपल्ट क्याल्कुलेट गर्ने यो भ्यालु जति आउँछ माथि यसलाई क्याल्कुलेट गरेर जति आउँछ यहाँ कि सबैले क्याल्कुलेट गरेर जति आउँछ तर 60 ले डिभाइड गर्यो भने हाम्रो मिनेटमा जान्छ है र त्यसलाई फेरि के गर्छौं हामी 60 ले डिभाइड गर्छौं भने त्यो आवरमा जान्छ है तर एक्जाममा हामीले निकाल्दाखेरि यहीसम्म निकाल्दा हुन्छ किनभने त्यहाँ एसाइनमेन्टमा निकाल्दा भने गाह्रो छ हामीलाई ओके ए नम्बरमा चाहिँ हामी यसरी सल्भ गर्छौं बी नम्बरमा चाहिँ के छ दिइराछ भने यसको ड्रिफ्ट भेलोसिटी कति हुन्छ र इलेक्ट्रोन यहाँदेखि यहाँसम्म डिफरेन्ट डाइरेक्सनमा जो मुभ गर्छ त्यसमा चाहिँ यसको भेलोसिटी कति हुन्छ भनेर भनिरहेको छ यानी कि ड्रिफ्ट भेलोसिटी कति हुन्छ यसलाई क्याल्कुलेट गर्नको लागि हामी के गर्छौं भने जस्तो हेरौं बी नम्बरमा ड्रिफ्ट भेलोसिटी निकाल्नको लागि चाहिँ हामीलाई ड्रिफ्ट भेलोसिटी र करेन्टको रिलेसन हामीलाई थाहा छ I VENA यो ड्रिफ्ट भेलोसिटी होस् त्यसो भए यहाँ हामीले ड्रिफ्ट भेलोसिटी निकाल्नु पर्यो भने I हामी के गर्छौं I/NEA गर्छौं जसमा I भनेको हाम्रो कति दिएको छ 3 एम्पियर दिएको छ र N भनेको हामीलाई कति दिएको छ यहाँ 8.5 × 10⁻28 दिएको छ र E भनेको हाम्रो के हो चार्ज अफ इलेक्ट्रोन हो जो चार्ज अफ इलेक्ट्रोनको भ्यालु कति हुन्छ 1.6 × 10⁻19 हुन्छ र एरिया अफ क्रस सेक्सन हामीलाई कति दिएको छ यहाँ एरिया अफ क्रस सेक्सन भनेको 2 × 10⁻6 दिइरहेको छ यसलाई हामी के गर्छौं 10⁻6 गर्यो भने हाम्रो ड्रिफ्ट भेलोसिटी आउन जान्छ यहाँ जस्तो चाहिँ हामीले यसलाई क्याल्कुलेट गर्यो भने 28 छ 19 छ 3 छ यानी कि पावरलाई हामीले गर्ने हो भने यो पावर चाहिँ यो सबैलाई डिभाइड गर्यो भने लगभग यो नियरली अबाउट 1.1 × 10⁻4 मिटर पर सेकेन्ड को नियरली अबाउट यति भ्यालु आउँछ त्यसलाई चाहिँ क्याल्कुलेट गर्नु होला है त्यसपछि चाहिँ हाम्रो के गर्छौं भने सी नम्बरको क्वेशन निकाल्छौं यो सी नम्बरमा के छ भने हामीले भेट्दा छ करेन्ट डेन्सिटी कति हुन्छ करेन्ट डेन्सिटी को हामीलाई के छ भने फर्मुला सिधै थाहा छ कि करेन्ट पर युनिट एरिया अफ क्रस सेक्सन हुन्छ हैन त्यो I भनेको चाहिँ हामीले 3 एम्पियर दिइरहेछ एरिया अफ क्रस सेक्सन भनेको 2 × 10⁻6 दिइरहेछ भने यसलाई चाहिँ हामी माथि लगेर यसलाई क्याल्कुलेट गर्यौं भने लगभग 1.5 × 10⁻6 एम्पियर मिटर स्क्वायर आउँछ यो सिम्पली हामी क्याल्कुलेट गर्न सक्छौं यसलाई माथि लग्यौं भने कति हुन्छ हाम्रो यसलाई 300 गरौँ सरी 300 गरौँ × 10⁻4 गर्ने है यसलाई 2 ले डिभाइड गर्यो भने कति हुन्छ 15 हुन्छ 150 × 10⁻4 र यहाँ हामीले 1.2 पॉइन्ट हेरेर सार्यो भने यहाँ के हुन जान्छ 6 हुन जान्छ त्यसरी नै आउँछ है सिम्पली क्याल्कुलेट गर्ने ओके यसरी हामी के गर्छौं भने यो न्युमेरिकल्सलाई हामी क्याल्कुलेट गर्न सक्छौं यो न्युमेरिकल्सलाई सल्भ गर्न सक्छौं यानी कि यसमा दिएको भने कम्प्लिकेटेड कुरा केही पनि छैन सिधै हामी यहाँ फर्मुला ल्याङ्ग्वेज दिएको छ ल्याङ्ग्वेजबाट दिएको प्यारामिटरहरु निकाल्ने त्यसपछि के सोधिरहेछ त्यसलाई हामी लिने र त्यसलाई कुन फर्मुला राखेर सल्भ गर्न सकिन्छ त्यो फर्मुला राखेर सल्भ गरिहाल्ने खास यस्तो किसिमको क्वेशनहरुमा जसमा ल्याङ्ग्वेज बढी दिएको हुन्छ त्यो क्वेशन धेरै कम्प्लिकेटेड हुँदैन है त्यसैले हामी के गर्ने भने त्यसमा दिएको प्यारामिटरहरुलाई टक्क निकाल्ने त्यसपछि के गर्ने त्यसमा सोधेको प्यारामिटरहरु के छ त्यसलाई लिने र फर्मुलाहरुलाई सल्भ गरिहाल्ने है ओके यसपछि हामी अर्को टाइपको नम्बर गर्छ ओके स्टुडेन्ट्स यो अर्को क्वेशन छ एउटा यो एकदमै इजी क्वेशन छ है यो इजी क्वेशन म यो कारणले गर्दा गरेको कि यसैको बेसिसमा म अर्को टाइपको नम्बर गर्छु जो यो भन्दा अलिकति कम्प्लिकेटेड हुन्छ धेरै कम्प्लिकेटेड हैन अलिकति ट्विस्ट हुन्छ त्यो न्युमेरिकल्स बुझाउनको लागि मैले यो सिम्पल न्युमेरिकल्स पहिले गरेको है यो न्युमेरिकल्समा के भइरहेछ भने एउटा रेजिस्टेन्स छ एउटा रेजिस्टरको रेजिस्टेन्स जो सिल्भर वायर भनौं जो सिल्भर वायरको रेजिस्टेन्स 2.1 ओम छ जति बेला त्यसको टेम्परेचर कति छ 27.5 डिग्री सेल्सियस छ र भन्छ क्याल्कुलेट गर्नलाई रेजिस्टेन्स अफ द वायर एट 100 डिग्री सेल्सियस जबकि त्यसको टेम्परेचर कोएफिसिएन्ट जो छ यहाँ यति दिएको छ यहाँ अल्फाको भ्यालु भयो त्यसो भए यहाँ गिभनमा हामीलाई के दिएको छ भने इनिशियल रेजिस्टेन्स भनेको चाहिँ हामीलाई कति दिएको छ भने 2.1 ओम दिएको छ जसको θ1 भनेको टेम्परेचर कति दिएको छ 27.5 ओम दिएको छ र यसको रेजिस्टेन्स के भनिरहेछ भने 100 डिग्री सेल्सियसमा कति हुन्छ यानी कि फाइनल टेम्परेचर यति छ इनिशियल टेम्परेचर यति छ र यसको चाहिँ अल्फा जो जसलाई के भन्छ भने टेम्परेचर कोएफिसिएन्ट अफ रेजिस्टेन्स भन्छ त्यो भनेको चाहिँ हाम्रो 0.04 पर डिग्री सेल्सियस छ है त्यसपछि चाहिँ हामीलाई के भनिरहेछ भने फाइनल टेम्परेचर फाइनल रेजिस्टेन्स कति हुन्छ 100 डिग्री सेल्सियसमा त्यसो भए हामी यहाँ के भन्छौं भने जस्तो हामीले फर्मुला पढाएको छौं कि
r theta is equal to r naught to 1 plus alpha delta theta भनेर यो फर्मुला पढाएको छ सिम्पली, जसमा चाहिँ यो भनेको चाहिँ हाम्रो कति छ 2.1 छ, यो 1, यो भनेको 0.04 र चेन्ज इन टेम्परेचर भनेको 100 माइनस 27.5 छ। यसलाई चाहिँ हामीले क्याल्कुलेट गरेर जति आउँछ त्यो ओम अफ रेजिस्टेन्स हामी लेख्न सक्छौं है। भेरी मच इजी छ यो। यसको क्वेशनलाई अलिकति हामी बुझ्ने कि इनिशियल रेजिस्टेन्सले r naught ले के भन्छ डिनोट गर्ने र के भन्छ रेजिस्टेन्स र 100 डिग्री सेल्सियसले r थीटा ले डिनोट गर्ने र यो टेम्परेचर कोएफिसिएन्टलाई अल्फा ले डिनोट गर्ने। यहाँ चाहिँ कुरा के छ भने यसलाई हामी यसरी इनिशियल रेजिस्टेन्स r naught, इनिशियल टेम्परेचर थीटा 1, फाइनल टेम्परेचर थीटा 2, टेम्परेचर कोएफिसिएन्ट भनेको चाहिँ यति अनि एन्ड फाइनल रेजिस्टेन्स भनेको यति भनेको कुरा हामी चाहिँ ल्याङ्ग्वेजमा लेख्नु पर्छ र यसको नोटेसन पनि लेख्नु पर्छ है। त्यसलाई हामी जस्तो के भन्छौं भने इनिशियल रेजिस्टेन्स जो कति छ हाम्रो r थीटा छ, त्यसपछि इनिशियल टेम्परेचर छ हाम्रो इनिशियल टेम्परेचर, ठीक छ, इनिशियल टेम्परेचर भनेको यति छ, फाइनल टेम्परेचर भनेको चाहिँ हाम्रो के छ भने फाइनल टेम्परेचर भनेको चाहिँ हाम्रो यो थीटा 2 छ, यो टेम्परेचर कोएफिसिएन्ट भन्छ यसलाई, टेम्परेचर कोएफिसिएन्ट भन्छ र यसलाई के भन्छ हाम्रो फाइनल रेजिस्टेन्स भन्छ, फाइनल रेजिस्टेन्स। यो चाहिँ हाम्रो के हो r थीटा हो। यसरी हामी लेख्नु पर्छ एक्जाममा है। त्यसोभए यसरी हामी के गर्छौं यो फर्मुला राखेर सिम्पली के गर्न सक्छौं भने यसलाई क्याल्कुलेट गर्न सक्छौं। अब यसैको बेसिसमा म एउटा न्यूमेरिकल्स गर्छु, जो न्यूमेरिकल्स के गरेको छ भने एनएमई एक्जाममा सोधेको छ है। यो आई थिंक यो स्टुडेन्टले बुझ्छ होला किनभने सिम्पल क्वेशन छ जसमा के भनिरहेको छ भने जति बेला टेम्परेचर यति छ 27.5 त्यति बेलाको रेजिस्टेन्स यति छ र 100 डिग्री सेल्सियस चाहिँ यसको टेम्परेचर बढायो भने त्यति बेला यसको रेजिस्टेन्स कति हुन जान्छ। यसको हामी टेम्परेचर डिपेन्डेन्स अफ रेजिस्टेन्सको हामी रिलेसन पढाछौं अगाडि थ्योरीमा। त्यसरी नै हामीले के गर्छौं भने टेम्परेचर कोएफिसिएन्ट अफ रेजिस्टेन्स दिएको छ भने हामी यो फर्मुला आर्ग्यु गर्छौं, सिम्पली क्याल्कुलेट गरिहाल्छौं फाइनल रेजिस्टेन्स है। र यसैको बेसिसमा हामी एउटा न्यूमेरिकल्स गरिरहेका छौं। हेरौं त्यो कस्तो न्यूमेरिकल्स छ। ओके स्टुडेन्ट्स, यो अर्को एउटा क्वेशन छ है। यो क्वेशनमा के छ भने भनिरहेको छ व्हाट इज द रेजिस्टेन्स अफ अ नाइक्रोम वायर है। यो नाइक्रोम वायर छ जसको एट 0 डिग्री सेल्सियस यानी 0 डिग्री सेल्सियस को 0 डिग्री सेल्सियस इफ इट्स रेजिस्टेन्स इज 100 ओम एट 11.5 डिग्री सेल्सियस र फेरि के सोधिरहेको छ व्हाट इज द रेजिस्टेन्स अफ कार्बन रड एट 25.8 डिग्री सेल्सियस इफ इट्स रेजिस्टेन्स इज this much ohm at 0 degree celsius। यहाँ अलिकति कन्फ्युज गरेको छ यो क्वेशनले के भने कि एउटै क्वेशनमा दुईटा वायर दिइहालेको छ। यसमा हामीलाई कन्स्ट्यान्ट वायर टेम्परेचर कोएफिसिएन्टको भ्यालु जो छ दुईटा वायरको लागि डिफरेन्ट हुन्छ, त्यो कुरा हामीले याद हुनुपर्छ या फेरि क्वेशनमा दिएको हुन्छ है। यो क्वेशनमा चाहिँ हामीलाई टेम्परेचर कोएफिसिएन्ट जो अल्फाको भ्यालु छ त्यो दुईटै रेजिस्टेन्सको लागि के हुन्छ फरक हुन्छ, जो हामीले क्वेशनमा दिएको हुन्छ। यो कुरा ख्याल गर्ने र यहाँ चाहिँ हामी फर नाइक्रोम वायरलाई हामी सल्भ गर्छौं भने फर नाइक्रोम वायरको लागि हामी सल्भ गर्छौं भने यहाँ चाहिँ के दिएको छ भन्दाखेरि यो r एट वाट इज रेजिस्टेन्स अफ वायर एट 0 डिग्री सेल्सियस, r नोट भनेको चाहिँ हामीले इनिशियल रेजिस्टेन्स एट 0 डिग्री सेल्सियस निकाल्न भनिरहेछ र यहाँ के दिएको छ भने r100 यानी कि इफ इट्स रेजिस्टेन्स इज दिस 11.5 डिग्री सेल्सियस मा यो 100 ओम दिएको छ है। र भनिरहेछ के भने यानी कि 0 डिग्री सेल्सियसमा रेजिस्टेन्स कति हुन्छ त नाइक्रोमको लागि टेम्परेचर कोएफिसिएन्ट अफ रेजिस्टेन्स जो हुन्छ जसलाई अल्फाको भ्यालु भन्छ त्यो भनेको चाहिँ 0.004 पर डिग्री सेल्सियस हुन्छ। यो क्वेशनमा दिएको हुन्छ है। त्यसोभए यसलाई हामी के गर्छौं भने सिम्पली क्याल्कुलेट गर्न सक्छौं। यानी कि 11.5 भनेको फाइनल रेजिस्टेन्स हो, यो भनेको इनिशियल रेजिस्टेन्स हो, यो भनेको अल्फा डेल्टा थीटा हो। यसै यो फर्मुला हामी फेरि के गर्छौं भने यो r नोट लाई क्याल्कुलेट गर्न सक्छौं। यो r नोट लाई क्याल्कुलेट गर्दाखेरि हामी के कसरी क्याल्कुलेट गर्ने भने r नोट इक्वल टु 11.r अफ 11.5 एट 1 प्लस अल्फा डेल्टा थीटा भनेर क्याल्कुलेट गर्छौं। यो भनेको चाहिँ के छ भने 11.5 जो दिएको छ त्यो रेजिस्टेन्स भनेको हामीले कति दिएको छ 100 ओम दिएको छ र यो भनेको 1 प्लस अल्फा भनेको चाहिँ हामीलाई 0.0004 इन्टु चेन्ज इन टेम्परेचर भनेको हाम्रो कति छ 0 to 11.5 यानी कि 11.5 माइनस 0 डिग्री सेल्सियस। यसरी हामी के गर्छौं भने यसलाई क्याल्कुलेट गर्न सक्छौं है। यसलाई चाहिँ हामी ओममा क्याल्कुलेट गर्न सक्छौं। त्यसपछि के भनिरहेछ भने फर कार्बन रडको लागि चाहिँ हामीले क्याल्कुलेट गर्नु पर्यो भने यो कार्बन रडको लागि चाहिँ हामीलाई के देखिरहेछ भन्दाखेरि
What is the resistance of carbon rod at 25.8 degrees Celsius? यतिमा रेजिस्टेन्स कति हुन्छ जबकि इट्स रेजिस्टेन्स दिस मच एट 0 डिग्री सेल्सियस यानी कि R नोट हामीलाई कति दिइराछ 0.160 ओम दिइराछ र यसलाई चाहिँ हामीलाई चाहिँ के भन्छ भने अल्फा को भ्यालु पनि थाहा हुनुपर्छ अल्फा को भ्यालु यसको लागि कति हुन्छ भने माइनस मा हुन्छ यसको माइनस 0.005 पर डिग्री सेल्सियस हुन्छ यसको नेगेटिभ को टेम्परेचर कोएफिसिएन्ट हुन्छ भने यहाँ पनि हामी के गर्न सक्छौं भने 11.25.8 इक्वल टु R नोट 1 प्लस अल्फा डेल्टा थीटा गरेर निकाल्न सक्छौं यहाँ के छ भने यो R नोट भनेको चाहिँ हामीलाई 0.160 ओम दिएको छ यो भनेको अल्फा सरी प्लस अनि अल्फा को भ्यालु माइनस 0.005 इन्टु चेन्जिङ टेम्परेचर हामीलाई कति दिइराछ भन्दाखेरि चेन्जिङ टेम्परेचर हामीलाई दिइराछ यो नेगेटिभ भ्यालु हो त्यसपछि टेम्परेचर चेन्ज जो हामीलाई दिइराछ त्यो भनेको फाइनल टेम्परेचर कति छ 25.8 र यो चाहिँ इनिशियल टेम्परेचर कति दिइराछ 0 त्यसैले यसलाई हामी यसरी के गर्न सक्छौं भने सल्भ गर्न सक्छौं है यो यसरी सोधिरहेको हुन्छ यसमा चाहिँ स्टुडेन्ट्सहरु के कन्फ्युजन नजाने भने कि जब अल्फा को भ्यालु चाहिँ हामीलाई दिएको छैन र हामीले चाहिँ दुईटा रेजिस्टेन्स दिएको छ भने दुईवटा डिफरेन्ट रेजिस्टरको लागि चाहिँ टेम्परेचर कोएफिसिएन्टको भ्यालु के हुन्छ डिफरेन्ट हुन्छ त्यसैले हामी के गर्ने यसको दुईटा डिफरेन्ट भ्यालुहरु जो हामीलाई क्वेशनमा दिएको हुन्छ त्यो चाहिँ हामी युज गरेर यसलाई सल्भ गर्छौं है यसरी के गर्ने भने यस्तो टाइपको क्वेशनहरुलाई सल्भ गर्ने अनि सिम्पली के बुझ्ने भने यो फाइनल रेजिस्टेन्स जो हुन्छ त्यो इक्वल टु के हुन्छ भने इनिशियल रेजिस्टेन्स इन्टु 1 प्लस अल्फा डेल्टा थीटा हुन्छ यो अल्फा को भ्यालु के गर्ने डिफरेन्ट रेजिस्टरको लागि डिफरेन्ट हुन्छ भन्ने कुरा बुझ्ने है जसरी हामीले चाहिँ यो नाइट्रोनको लागि चाहिँ यति युज गरेका छौं र यो चाहिँ कार्बन डाइअक्साइडको लागि यति युज गरेका छौं यो कुरा बुझ्ने र यस टाइपको न्यूमेरिकल्सहरु के हुन्छ भने एक्जाममा जेनरली सोधिरहेको हुन्छ जो क्वेशन्स भनेको सिम्पली फर्मुलाबाट बनिहाल्छ है त्यस्तै हामी अब यो न्यूमेरिकल्सलाई यसरी बुझौं र यो टाइपको चाहिँ न्यूमेरिकल्सहरु यसरी नै आउँछ अब अर्को टाइपको न्यूमेरिकल्सहरु आएर ओके स्टुडेन्ट्स यो एउटा अर्को टाइपको न्यूमेरिकल छ जो एकदमै इजी छ कहिलेकाहीँ कम्पिटिसन एक्जाममा सोधिरहेको हुन्छ र कहिलेकाहीँ झोकिएर के हुन्छ भने यो प्लस 2 एक्जाममा पनि सोध्छ र अर्को कुरा के छ भने यही यो कन्सेप्ट जो छ यो न्यूमेरिकल्समा त्यो कन्सेप्टको बेसिसमा न्यूमेरिकल्सहरु धेरै चोटि के गरेको छ भने एनिमी एक्जाममा सोधेको छ जसलाई चाहिँ हामी कसरी सल्भ गर्न सक्छौं भने जस्तो यसमा दिएको कुरा के छ क्याल्कुलेट द रेसिस्टिभिटी अफ मटेरियल अफ वायर 1 मिटर लङ and diameter 0.4 mm diameter and having resistance of this much है यानी कि यसमा दिएको कुरा के छ भन्दाखेरि यसमा रेसिस्टिभिटी क्याल्कुलेट गर्न भनिरहेछ है यो रेसिस्टिभिटी क्याल्कुलेट गर्न भनिरहेछ जसमा चाहिँ हाम्रो के छ भन्दाखेरि यो लेन्थ चाहिँ दिइरहेछ है यो लेन्थ जो छ लेन्थ L चाहिँ 1 मिटर दिइरहेछ र डायमिटर दिइरहेछ यसको डायमिटर कति दिइरहेछ भने यो डायमिटर चाहिँ 0.4 mm दिइरहेछ र यसमा चाहिँ यसको रेजिस्टेन्स पनि दिइरहेछ रेजिस्टेन्स यो वायरको चाहिँ कति छ भन्दाखेरि रेजिस्टेन्स R भनेको चाहिँ 2 ओम दिइरहेछ भने यसलाई हामी सिम्पली क्याल्कुलेट गर्न सक्छौं यसमा चाहिँ के भइरहेछ भन्दाखेरि यो R = ρL/A भन्ने फर्मुला हुन्छ हामीलाई थाहा छ जसमा चाहिँ ρ क्याल्कुलेट गर्न भनिरहेछ भने ρ = R * A/L हुन्छ है र एरिया क्रस सेक्सन जो दिएको छ जस्तो यो एरिया क्रस सेक्सन यो वायर जो छ यो वायर को एरिया क्रस सेक्सन चाहिँ हामीलाई कति दिइरहेछ भन्दाखेरि यो वायर एरिया क्रस सेक्सनको लागि डायमिटर चाहिँ हामीलाई यहाँदेखि यहाँसम्म चाहिँ 0.4 mm दिइरहेछ भने यसको डायमिटरको हेल्पबाट हामी के गर्छौं भने यसको एरिया क्याल्कुलेट गर्न सक्छौं एरिया क्रस सेक्सन त्यो भने कति हुन्छ पाई स्क्वायर 4 हुन्छ है त्यसो भए चाहिँ R = हामीलाई 2 दिएको छ अहिले एकछिनमा हामी चाहिँ यसलाई पुट गर्ने यो पाई स्क्वायर बाइ 4 भने यसको जो हाम्रो फर्मुला थाहा छ हामीलाई यसमा चाहिँ R भनेको 2 दिएको छ पाई को भ्यालु हामीलाई थाहा छ D भनेको चाहिँ 0.4 * 10⁻³ यसलाई के गर्ने हामी mm लाई मिटरमा लाने है 10⁻⁵ मिटर हुन्छ 10⁻³ हुन्छ 1 mm = कति हुन्छ यो 1 mm = 10⁻³ मिटर हुन्छ यो याद राख्ने यसलाई त्यसरी के गर्ने कन्भर्ट गर्ने है त्यसपछि चाहिँ हामी के गर्छौं भने पाई को भ्यालु थाहा छ हामीलाई यसको भ्यालु पुट गरेर हामी L भनेको चाहिँ हामीलाई दिएको छ भने 1 मिटर दिएको छ यो 4 बार यसरी चाहिँ हामी पुट गर्ने के गर्न सक्छौं भने यसको ओम मिटर हुन्छ यसको युनिट याद राख्ने है यसको युनिट हामी यसरी पनि याद राख्न सक्छौं यसको चाहिँ युनिट के हुन्छ ओम हुन्छ यसको पाई स्क्वायर भनेको चाहिँ पाई स्क्वायर 4 भने के हुन्छ हाम्रो m मिटर स्क्वायर भयो र यसको चाहिँ के हुन्छ मिटर हुन्छ भने यो मिटर क्यान्सल भयो भने के हुन्छ मिटर
ओम मिटर हुन्छ। यसरी हामी के गर्ने भने यसको युनिट हामी राख्न सक्छौं यहाँ र यसलाई सिम्पली हामी के गर्न सक्छौं भने यसरी यो फर्मुलाबाट क्याल्कुलेट गर्न सक्छौं। यो फर्मुला राखेर हामी क्याल्कुलेट गर्न सक्छौं र मेन भनेको फर्मुला अब यो हो है। यसको यो फर्मुलाको बेसिसमा जेनरली न्युमेरिकल्सले सोधिरहेको हुन्छ, त्यो कारणले गर्दा लास्टमा मैले यो न्युमेरिकल्स गरिदिएको। यसको साथसाथै के छ भने यो च्याप्टरमा हामीलाई जति पनि इम्पोर्टेन्ट न्युमेरिकल्सहरु थियो त्यो सबै हामीले सल्भ गर्यौं। त्यो सर्किटबाट न्युमेरिकल सल्भ गर्यौं र यो चाहिँ के भयो भने आजको क्लासको यो ल्याङ्ग्वेजबाट टाइपको न्युमेरिकल्सहरु थियो। यसरी हामीले यो च्याप्टरको न्युमेरिकल्सलाई कन्ट्रोल गर्न सक्छौं। यसको बावजुद पनि कुनै क्वेशनहरु चाहिँ प्रब्लम भयो भने हामीलाई कमेन्ट्स बक्समा चाहिँ यो च्याप्टरको चाहिँ या कुन सालमा सोधेको छ कस्तो नम्बर छ भन्ने कुरा चाहिँ या फेरि हाम्रो लिंकमा गएर चाहिँ सेन्ड गर्न सकिन्छ। इमिडिएटली हामी त्यसको सल्युसन गरेर पठाउँछौं है। ओके त स्टुडेन्ट्स यो च्याप्टरको लागि चाहिँ हामीले यहाँसम्म चाहिँ यो कुराहरु गर्यौं र यो च्याप्टरलाई हामी यहाँ कम्प्लिट गर्छौं। यसपछि चाहिँ हामी इलेक्ट्रिकल सर्किट स्टार्ट गर्छौं, जो पनि के छ भने सर्किटसँग रिलेटेड कुराहरु छ त्यसमा है। त नेक्स्ट क्लासमा हामी के गर्छौं इलेक्ट्रिकल सर्किट स्टार्ट गर्छौं। ओके थ्यांक यू।